झरी पर्छ आज पनि तर बुवा रोकिँदैनन् छानो चुइन्छ तर सपना चुइँदैन। मादल ह्याङ ह्याङ यो आवाज खेतबाट आएको हो, यो गीत स्टेजको होइन, यो गीत माटोबाट आएको हो। फाटेको कमिज पुरानो टोपी घामसँग लडेको अनुहारको छाप हातका रेखा गहिरा छन् जस्तै जीवनले कोरेको नक्सा। बिहानको उज्यालो भन्दा पहिला घरबाट निस्कने बानी, आमाले पूजा गर्छिन् बुवाले देश बोक्छन् बानी। भोक लाग्छ तर खाँदैनन्, थाक्छन् तर भन्दैनन् म ठिक छु भन्छन् सधैँ तर कसैले सोध्दैनन्। न भाषणमा नाम छ न पोस्टरमा फोटो, तर यो देशको जगमा सबैभन्दा भारी बोझ हो। हम नेपाली बुबा देशको मेरुदण्ड, पसिनाको थोपा थोपामा भविष्यको गन्ध। हम नेपाली बुबा झरी पछिको इन्द्रेणी, नदेखिने नायक तर यही देशको कहानी। छोराले स्कुलको जुत्ता माग्दा बुवाले आँखा मोड्नु भयो, आफ्नो सपना च्यातेर सन्तानको किताब जोड्नु भयो। मेला हेर्न कहिले जानु भएन, तिहारमा पनि काम छ, तर छोरा छोरी हाँस्दा त्यही नै बुवाको पर्व हो आज। रेडियोमा देशको खबर सुन्छन् सबै ठिक छ भन्ने झुट, तर भोलि पनि उही खेत उही पसिना उही हुट। हम नेपाली बुवा नाम नभएको मान्छे, तर देश चलेको छ उहाँको साथसँगै। यदि यो माटो बोल्न सक्थ्यो भन्थ्यो एउटै नाम, म बाँचिरहेको छु तेरो पसिनाको दाम। बुवाको छाया लामो हुन्छ घाम ढल्दा पनि, उहाँको सपना अझै बाँचिरहेको छ ठुलो हिनाइमा। हम नेपाली बुवा माटोसँग बोलेको मान्छे, रगत भन्दा गहिरो यो देश प्रतिको धन। हम नेपाली बुवा झरी पछिको इन्द्रेणी, आज हामी उभेका छौँ तपाईको सङ्घर्षको कारण। यदि भोलि यो देश हाँस्यो त्यसको कारण खोज्नु परे, आइनामा होइन खेत कारखाना परदेश त बुवालाई भोज हो।